नमस्कार, आज फेरि अर्को एउटा कथाको साथमा म आइसकेको छु र आज हामीसँग एउटा मायाको प्रेमको कथा रहेको छ, एउटा वियोगान्त प्रेम कथा रहेको छ मसँग। कथामा दुईजना पात्र भेट्नको लागि सकिनेछ, जेराल्ड र लुसी। दुईजनाको वियोगान्त प्रेम कथा आज म तपाईँलाई सुनाउनको लागि गइरहेको छु र यो एक सरको माया भन्ने उपन्यासबाट लिएको हो र एकदमै राम्रो उपन्यास रहेको छ, तपाईँले पढ्नको लागि सक्नुहुनेछ। म त्यही भित्रको एउटा सानो अंश चाहिँ आज तपाईँको लागि लिएर आएको छु र यो उपन्यास लेख्नु भएको छ जिएस पौडेलज्यूले र सोही उपन्यासभित्रको एउटा सानो अंश अहिले म तपाईँको लागि लिएर आइसकेको छु। आउनुहोस्, अब ढिला नगरौँ, कथा सुरु गरौँ। एक अक्टोबर 2008 जेराल्ड लगायत उनका अरू साथीहरू पहिलोपटक नेपालमा अवतरण हुँदै थिए। त्यति बेला नेपालमा दसैँको चहलपहल सुरु हुन लागेको थियो। त्यो दसैँ नेपाल गणतन्त्र मुलुक घोषणा भएपछिको पहिलो दसैँ थियो। हाई स्कुलका क्लासमेटहरूको त्यो 10 दिने नेपाल ट्रिप पक्कै पनि अविस्मरणीय हुन्छ भन्ने जेराल्डलाई लागिरहेको थियो। उनका लागि सबैभन्दा खुसीको कुरा के थियो भनेदेखि त्यो ट्रिपमा लुसी पनि गएकी थिइन्। लुसी पहिले जेराल्डकी स्कुलमेट र पछि वाइफ अनि त्यसपछि एक्स वाइफ भएकी थिइन्। कुलिनरी लाइनमा आफ्नो क्यारियर बनाउन खोजिरहेका जेराल्डलाई त्यति बेला कामको धेरै नै प्रेसर थियो। लुसी टिचर थिइन्। एक दिन कामको तनाव बोकेर चाँडै घर फर्किएका जेराल्ड हलमा बसेर बुन्डेसलिगा हेर्दै बियर पिइरहेका थिए। म्याच सकिएको धेरै बेर पछिसम्म पनि जेराल्डले बियर पिउँदै टिभी हेरिरहे। टिभीको भोल्युम ठुलो भएको कम्प्लेनबाट सुरु भएको लुसीको विरोध बिस्तारै जेराल्डका अन्य खोटहरूमा बढ्दै बढ्दै जान थाल्यो। सानातिना कुराहरूलाई लिएर उनीहरू बीच भनाभन सुरु भयो र त्यो आक्रामक हुँदै गयो। बियरको नसाले धुत भइसकेका जेराल्डले भनाभनको आवेशमा लुसीमाथि हात उठाए। लुसीको गालामा पड्किएको एकै थप्पडको गुन्जनले सारा सम्बन्धहरूलाई एकाएक मौन बनाइदियो। त्यही न्युमा उनीहरूको डिभोर्स नै भयो। नेपालको ट्रिपमा जाँदै गर्दा उनीहरूको डिभोर्स भएको पनि 2 वर्ष भइसकेको थियो। यसबीचमा न त लुसीले अरू कसैसँग वैवाहिक सम्बन्ध गाँसेकी थिइन्, न त जेराल्डले नै। जेराल्ड लुसीलाई त्यति बेलासम्म पनि धेरै नै मन पराउँथे। लुसीको मनमा के थियो त्यो उनै जानुन्। उनी सगरमाथा हेर्नको लागि त्यो ट्रिपमा सहभागी भएकी थिइन्। नमस्ते होलिडे मार्फत टुर प्याकेज लिएका जेराल्ड लुसी लगायत 13 जनाको जर्मन टोलीलाई उनीहरूको टुर गाइड जेडी अर्थात् जय ढकालले त्रिभुवन विमानस्थलमा स्वागत गरे। 10 दिनको टुरमा उनीहरूको काठमाडौँ, चितवन, पोखरा र लुक्ला जाने प्लान थियो। पहिलो रात उनीहरूले काठमाडौँमा बिताए। जेराल्ड लुसीसँग नजिक हुनको लागि चाहन्थे तर उपयुक्त समय मिलिरहेको थिएन। यद्यपि उनीहरूको बिचमा अनौपचारिक कुराकानी भने भइरहेको थियो। त्यो ट्रिपको सदुपयोग गरेर जेराल्ड लुसीको मन जित्नको लागि चाहन्थे। जर्मनी फर्किँदा उनी लुसीलाई आफ्नो जिन्दगीमा फर्काएर लैजान चाहन्थे। दोस्रो रात उनीहरूले नगरकोटमा बिताउँदै थिए। त्यो साँझ बारमा बसेर बियर पिउँदै गर्दा जेराल्डले झ्यालबाट बाहिर हातमा वाइनको ग्लास समातेर उभिरहेकी लुसीलाई देखे अनि हातमा बियरको ग्लास समातेर उनी पनि बाहिर निस्किए। चिसो मौसम थियो, हल्का बतास पनि चल्दै थियो। जेराल्ड वाइन पिउँदै अन्धकारमा हराइरहेकी लुसीको छेउमा पुगेर उभिए। त्यो ईद उल भित्रको रात थियो तर जुन भने देखिएको थिएन। जेराल्डलाई आफ्नो छेउमा उभिएको देखेपछि लुसी थोरै पर सरिन्। अगाडिको पर्खालमा बियरको गिलास राख्दै जेराल्डले एकपटक आफ्नो घाँटी खस्खसाए अनि आफ्ना 2 हत्केलाहरू एक आपसमा रगड्न थाले। कति कालो छ यो रात, जेराल्डले लुसीतिर एक नजर लगाएर आकाशतिर हेर्दै भने। तिम्रो मन जस्तै, लुसीको ठाडो प्रतिक्रिया आयो। जेराल्डले नम्र भएर भने, यो कालो रातमा केही बेर पछि जुनको घेरो देखिनेछ र बिस्तारै रात उज्यालो हुँदै जानेछ। लुसीले वाइनको सुर्पी लगाइन्, कुनै पनि जवाफ दिएनन्। जेराल्ड आफ्ना कदमहरू थोरै लुसीतिर बढाउँछन्। लुसी अचल रहिन्। जेराल्डले भने, लुसी म तिमीसँग माफी माग्न चाहन्छु। माफी? केका लागि जेराल्ड?
ती सबै चीजहरुका लागि जसले तिमीलाई मबाट टाढा बनायो। ओ प्लिज जेरोल्ड, अब ती कुराहरुले कुनै पनि अर्थ राख्दैनन्। यति भनेर लुसी होटल भित्र छिरिन र बारको टेबलमा गिलास राखेर आफ्नो कोठामा गइन्। त्यो रात जेरोल्ड धेरै बेर बाहिरै उभिरहे। राति अबेर जुनको घेरो आकाशमा देखियो, तर जेरोल्डको मन अँध्यारो नै भइरह्यो। भोलिपल्ट साँझ उनीहरू चितवन सौराहा पुगे। 8 बजेतिर डिनर गरिसकेपछि जेरीले उनीहरूलाई थारू सांस्कृतिक कार्यक्रममा लिएर गए। जेरोल्ड लगायत उनका सबै साथीहरू नाचको मजा उठाउन लागे। सेतो धोती र गन्जीमा लट्ठी घुमाएर नाचिरहेका केटाहरूलाई हेरेर जेरोल्ड रमरम बियरको नसामा मनको पीडा भुलेर खुब रमाएका थिए। रोमाञ्चित हुँदै उनी नाच्नको लागि पनि पुगेका थिए। उनी नाचेको देखेर उनका केही साथीहरू पनि उठेर नाच्न थाले। नाच हेरिरहेका अरू पर्यटकहरू र स्थानीय मान्छेहरूले पनि खुब चाख मानेर हेरिरहेका थिए। ढोलकको तालमा जिउ हल्लाउँदै नाचिरहेका जेरोल्डको आँखा बसेर नाच हेरिरहेकी लुसीमा पर्यो। उनी नाच्दा नाच्दै रोकिएर लुसीको नजिकै गए। उनले एउटा घुँडाले भुइँमा टेकेर आफ्नो दायाँ हात लुसीको अगाडि बढाउँदै नाच्नको लागि आमन्त्रण गरे। जेरोल्डले त्यसो गरिरहँदा उनका साथीहरू लगायत सबैले हुटिङ गर्दै ताली बजाए। माहौल यस्तो तयार भयो कि लुसीले इन्कार गर्नै सकिनन्। उनी आफ्नो हात जेरोल्डको हातमा राख्नको लागि बाध्य भइन्। सुरुमा अलिअलि मात्रै जिउ हल्लाएर नाचेको जस्तो गरिरहेकी लुसी एकछिनपछि भने मजाले नाच्न थालिन्। सबैजना आफ्नै तालमा नाचिरहेका थिए। नाच्दा नाच्दै लुसी बेला बेलामा जेरोल्डको नजिकै पुग्थिन्। घरिघरि उनीहरूको आँखा पनि ठोक्किरहेको हुन्थ्यो। नाच सकिसकेपछि सबैजना आफ्नो ठाउँमा गएर बसे। जेरोल्ड भने लुसीको छेउमै गएर बसिदिए। एकछिनपछि एकहुल युवतीहरू आएर गोलो परेर नाच्न थाले। चार अक्टोबर शनिबारको बिहान ब्रेकफास्ट गरिसकेपछि जेरोल्ड होटलबाट निस्किए। अघिल्लो रात लुसीसँग नाचेको झल्कोले नै उनी आनन्दित भइरहेका थिए। बाहिर हल्का कुहिरो लागिरहेको थियो भने कुहिरोको पर्दालाई छिचोल्दै घामको मधुरो प्रकाश पनि धरतीमा पोखिँदै थियो। केही बेर सौरा बजारमा एक्लै टहलिएर जेरोल्ड राप्ती नदीको किनारतिर लागे। उनको अघिअघि माउतेको आदेश शिरोधार्य गर्दै एउटा हात्ती पनि किनारातिर गइरहेको थियो। राप्ती किनारमा खरले छाएका ससाना कटेजहरू देखिए। ती कटेजहरूको छेउ हुँदै उनी पूर्वतिर हिँडिरहेका थिए। अलि अगाडि पुगेपछि उनले लुसीलाई राप्तीको किनारमा बसिरहेको देखे। लुसीसँग अल्बर्टा पनि बसिरहेकी थिइन्। गुटन मर्गन्डी डामन जेरोल्ड उनीहरूको नजिकै पुगेर अभिवादन गर्दै लुसीको छेउमा गएर बसे। बस्दै गर्दा उनले एकपटक लुसीलाई निहाले। लुसीमा केही परिवर्तन आएको थियो। उनी केही सहज देखिएकी थिइन्। लुसीको त्यो सहजतालाई आफ्नो पक्षमा पार्ने विचार गरेर जेरोल्डले धक नमानिकन अल्बर्टातिर हेरेर भने, अल्बर्टा, म लुसीसँग एकान्तमा कुरा गर्न चाहन्छु। जेरोल्डको कुरा सुनेर अल्बर्टाले उठेर मुस्कुराउँदै भनिन्, अवश्य। लुसीले कुनै पनि प्रतिक्रिया जनाइनन्। राप्ती पारी आँखा डुलाइरहेकी लुसीलाई हेर्दै जेरोल्ड भन्छन्, तिमीलाई याद छ लुसी, स्कुल हाफेर हाफेन पार्कमा बस्दै मेन नदीको पानीलाई हामी यसै गरी हेर्ने गर्थ्यौँ। घन्टौँ बितेको पत्तै पाउँदैनथ्यौँ। जेरोल्डको अनुहारमा एक झिमेकको आँखा पुर्याएर लुसीले जवाफ फर्काइन्, मलाई त लागेको थियो तिमीले ती दिनहरू बिर्सिसक्यौ। कसरी बिर्सिन सकौँला र ती अविस्मरणीय दिनहरू। लुसी, के तिमीलाई याद छ हामीले पहिलोपटक एकअर्कालाई चुम्बन गरेको? फ्रेङ्कफर्ट चिडियाघर अगाडिको सबवेमा तिमीले मलाई जबरजस्ती किस गरेका थियौ। लुसी केही सहज भएर बोलिरहेकी थिइन्। त्यही मौकामा जेरोल्ड स्मृतिका पाना पल्टाउँदै गए। त्यो पामेन्ट गार्डनमा अर्किडको रुख मुनि हेरा त कमिलाले तिम्रो नाइटो नजिक टोकेको याद छ? कमिलाले टोकेको भन्दा पनि तिमीले त्यही बहानामा मेरो नाइटो वरिपरि गरेको स्पर्शले अझै पनि गाउँकुती लगाउँछ। बोनेम्स पछाडिको फाँट भएर जाने ट्रेनको लिक अहिले पनि धेरै याद आउँछ। के तिमीलाई याद छ जेरोल्ड, तिमीले कसरी त्यो लिकमा बसेर मलाई ब्ल्याकमेल गर्दै आफ्नो लभ प्रपोज एक्सेप्ट गर्नको लागि लगाएका थियौ? जेरोल्ड मुस्कुराउँदै भन्छन्, त्यति नगरेको भए त तिमीले मेरो प्रपोज एक्सेप्ट नै नगर्ने रहेछौ नि।
सही कुरा भन्यौ, म कति सोझी थिए। कतै तिमीलाई ट्रेनले कुल्चिपो हाल्छ कि भनेर तिम्रो प्रपोज एक्सेप्ट गरे। त्यो नै हाम्रो स्कुलको अन्तिम वर्ष थियो। मोर्गन अल्बेटाको प्रेम भने स्कुल सकेपछि मात्र सुरु भएको थियो। लुसी सहज हुँदै जान थालेकी थिइन्। जेरोल्ड त्यो सिलसिला चालु राखेर लुसीलाई मनाउनको लागि लागि परेका थिए। त्यतिखेर जेडी उनीहरूलाई खोज्दै आइपुगे र हात्ती सवारको लागि लिएर गए। हात्तीको उचाइ जत्तिकै अग्लो काठले बनेको टाँडमा उक्लिएर जेरोल्ड, लुसी, अल्बेटा र मोर्गन एउटा हात्तीमा चढे। हात्तीको एकातिर खुट्टा झारेर अल्बेटा र मोर्गन बसे भने अर्कातिर खुट्टा झारेर जेरोल्ड र लुसी बसे। हात्ती बिस्तारै लचक लचक गर्दै राप्तीतिर हिँड्यो। हिउँदयाम भएकाले राप्ती नदी सुकेर सानो भएको थियो। आफ्ना मोटा र बलिया खुट्टाहरूले पानीलाई स्वार स्वार पार्दै राप्ती नदी पार गरेर हात्ती वनभित्र घुसियो। माउते दाईले पहिले नै ठुलो स्वरले हल्ला नगर्नको लागि अनुरोध गरिसकेकाले पनि हात्ती सवार चारैजना बिस्तारै कुरा गरिरहेका थिए। एकछिनसम्म चारैजना बिच तत्कालीन परिदृश्यमा संयुक्त संवाद चले पनि केही बेरपछि त्यो संवाद दुई पक्षमा बाँडिएर आफ्नो आफ्नो हिसाबले चल्न थाल्यो। अल्बेटा र मोर्गन क्यामेराले फोटो र भिडियो खिच्दै आफ्नै दुनियाँको गफ गर्न थालिसकेपछि जेरोल्ड र लुसी बिच पनि अनुकूल वातावरण सिर्जना हुँदै गयो। हात्तीको लचक लचक हिँडाइमा लच्किँदै रुख र बुट्यानहरू पार गरिरहँदा जब एउटा गैँडा अगाडि देखियो तब लुसी खुसी भइन्। उनले आफ्नो क्यामेराले त्यो चढ्दै गरेको गैँडाको तस्बिर निकालिन् र जेरोल्डलाई पनि देखाइन्। केही अगाडि पुगिसकेपछि एउटा सानो खोला देखियो। माउते दाईले भने, यो खोलाको नाम खगेरी हो। खगेरी खोलाको किनारमा एक हुल मृग मसिनो र बाक्लो गरी उम्रिएको घाँसमा चरिरहेका थिए। हात्तीलाई देखेर ती मृगहरूले कान ठाडो पारेर पलाक पुलुक हेर्न थाले। लुसीले क्यामेरामा ती मृगहरूलाई कैद गरिन् र जेरोल्डलाई देखाउँदै भनिन्, हेर न कति राम्रा देखिएका छन् यी मृगहरू। हो लुसी, अझ एउटा त साह्रै राम्रो रहेछ। यो दुनियाँकै राम्रो मृग हुनुपर्छ। कुन चाहिँ? त्यो मृग यति बेला हात्तीमाथि चढेको छ है, अनि मेरै छेउमा बसेको छ। जेरोल्डको कुरा सुनेर लुसी बेसरी खित्का छोडेर हाँसिन्। उनको हाँसो सुनेर चरिरहेका मृगहरू दौडिएर भागे। माउते दाईले पुनः बिस्तारै कुरा गर्नको लागि अनुरोध गरे। लुसी जोडको हाँसो रोकेर जेरोल्डलाई हेरेर मुसुक्क मुस्कुराइन्। सायद उनलाई जेरोल्डको उपमा साह्रै मिठो लाग्यो। हात्ती भित्री वनमा घुस्दै थियो। बाक्ला बुट्यानहरू पार गरेर हिँडिरहेको बेलामा केही अगाडि सफारी जीप हिँड्ने बाटोको छेउबाट जोडले बाघ कराएको आवाज आयो। त्यो बाघको गर्जन यति ठुलो सुनिएको थियो कि लुसीले डराउँदै जेरोल्डको हात च्याप्प समातिन् र राति गेडी जस्तो अनुहारले जेरोल्डलाई हेर्न थालिन्। एकपटक मात्रै आएको त्यो बाघको गर्जनसँगै कुनै जङ्गली सुँगुर चुहाँ चुहाँ गरेको आवाज पनि आयो। माउते दाईले हात्तीलाई बिस्तारै त्यतै लिएर गए। अगाडि एउटा बाघले बाटो छेउमा एउटा बँदेललाई उत्तानो पारेर उसको गर्दनमा मुख गाडिरहेको थियो। बँदेल बाघको मुखबाट फुस्किने प्रयत्न गरिरहेको थियो, त्यसैले त्यो जोडले चिच्याएको रहेछ। लुसीले त्यो दृश्य हेर्नको लागि सकिनन् अनि आफ्नो मुख जेरोल्डको कुमतिर फर्काएर आँखा चिम्म गरिन्। लगभग दुई मिनटसम्म बाघले बँदेलको गर्दन समातिरह्यो। अन्त्यमा जिन्दगीसँग हारेर बँदेलले आफ्नो खुट्टा तन्कायो। बँदेलको सास गएपछि बाघले एकपटक आफ्नो मुख उसको गर्दनबाट हटाएर हात्तीतिर हेर्यो। त्यसपछि त्यो बाघले बँदेललाई मुखमा च्यापेर इसार्दै वनभित्र लिएर गयो। बाघ गइसकेपछि जेरोल्डले लुसीलाई आँखा खोल्नको लागि लगाए। लुसीले जब आँखा खोलिन् उनका आँखा आँसुले भिजेका थिए। हात्ती सवारीबाट फर्किएर सौराहा पुग्दासम्म पनि लुसी हाँस्नको लागि सकेकी थिएनन्। तीन बजेतिर हात्ती नुहाउने क्रममा लुसीलाई हात्तीको सुँडले फालेको पानीको फोहरामा भिज्दै गरेको देख्दा जेरोल्डलाई भित्रभित्रै एक किसिमको बेग्लै आनन्द आइरहेको थियो। लुसी त्यति बेला पनि उत्तिकै जवान र उत्तिकै आकर्षक थिइन्। पानीले भिजाएर निथ्रुक्क पारेको लुसीको शरीरले जेरोल्डलाई सुक्खा बनायो।
पानी में खेलिरहेको हात्तीलाई माउते दाइले पानी में सुत्न लगाएको दृश्य बडो आनन्ददायक थियो। जेरोल्डले यो कुरा दोहोर्याई धेरै गरेका थिए। हात्ती बिस्तारै पानी में पल्टिएर सुत्न लाग्दा उसको ढाडमा बसिरहेका लुसी र जेरोल्ड झ्याम्म पानी में खसेका थिए। पानी में खस्ता लुसीले जेरोल्डलाई च्याप्प समातेर अंगालोमा खसेकी थिइन्। त्यतिबेला लुसी जेरोल्डको आँखामा हेरेर लजाएकी थिइन्। एकछिनपछि हात्तीको ठूलो कानलाई पानीले भिजाउँदै लुसी एलिफेन्ट बाथको आनन्द उठाउन थालिन्। जेरोल्ड पनि लुसीको नजिकै गएर हात्तीको सुँड मसार्दै पानीले भिजाउँदै गर्न थाले। सुँड मुसार्दा मुसार्दै जेरोल्डले एकपटक लुसीलाई पनि पानी छापिदिए। लुसी उत्तेजित हुँदै हाँसिन् र पानी छापेरै बदला लिइन्। लुसीले पानी छापेपछि मात्र पानीमा डुबिरहेका जेरोल्डलाई आफू भिजेको जस्तो लाग्यो। भित्रैबाट भिजेको महसुस गर्दै लुसीलाई हेरिरहेका जेरोल्डको अनुहार एकाएक मलिन हुँदै गयो। लुसीले पनि उनलाई हेरिरहेकी थिइन्। जेरोल्डको नाकको पोरो हल्लिन थाल्यो। उनको मुख थोरै खुल्यो। उनका आँखा चिम्सा भए र अन्तमा उनले ठूलो आवाजमा हाच्छ्यु गरे। उनको हाच्छ्युको आवाजमा एकपटक हात्तीले पनि ङुर्र गर्र गर्यो। साँझ होटेलकै बारमा बसेर सुकसुक गर्दै जेरोल्ड बियर पिइरहेका थिए। लुसी पनि हातमा वाइनको गिलास बोकेर आइपुगिन्। छेउमै आएर उनले भनिन्, आफ्नो स्वास्थ्यको बारेमा तिमी अझै पनि ख्याल गर्दैनौ? जेरोल्ड थोरै हाँस्छन् अनि जवाफ दिन्छन्, यो नाथे रुगाले केही पनि गर्दैन, ठिक भइहाल्छ नि। बियर नै किन, रुगा लागेको छ भन्ने थाहा छ त तिमीलाई, अरू पिउँदा हुँदैन थियो? गिलासमा रहेको बियरको एक चुस्की लिँदै जेरोल्डले भने, यसैलाई तताएर पिउँ कि क्या हो? कति मनपर्छ है तिमीलाई बियर? यसपछि जेरोल्ड भावुक हुँदै भन्छन्, साह्रै मनपर्छ, तर तिमीलाई एउटा कुरा थाहा रहेन छ, मलाई यो बियरभन्दा हजारौँ गुणा बढी तिमी मनपर्छौ लुसी। जेरोल्डको इमोसनल जवाब सुनेर लुसी नजवाब भइन्। उनले जेरोल्डको आँखामा गहिरो गरी हेरिन्, निकै बेर हेरिन् अनि मौनतालाई तोड्दै भनिन्, हामी जब छुट्ट्यौँ त्यसपछि म म्युनिक गएँ। मैले सुरुका दिनमा तिमीलाई धेरै नै याद गरेँ। सानैदेखि मलाई तिम्रो नजिक रहने आदत परिसकेकोले होला, मलाई तिमीसँग छुट्टिएर एक्लै बस्नुपर्दा अत्यन्तै कष्टबोध भयो। मलाई आवेगमा आएर लिएको निर्णयले जिन्दगीभरि तडपाउँछ भन्ने लागिरह्यो। स्कुलबाट पढाएर फर्किएपछि म कतै पनि जाँदिनथेँ, कोठामा एक्लै समय बिताउँथेँ। म धेरै पटक डाको छोडेर रोएकी छु। कहिलेकाहीँ त फोन गरेर तिमीसँग कुरा गरौँ जस्तो लाग्थ्यो, तर तिम्रो फोन कुरिरहेकी हुन्थे। न त मैले तिमीलाई फोन गर्ने हिम्मत नै गर्न सकेँ, न त तिम्रो फोन आयो। हाम्रो त्यस्तो लामो र गहिरो सम्बन्ध विवाहपछि एक्कासी कमजोर भएर सकिएला भन्ने मैले कहिले पनि सोचेकी थिइनँ। तिमी विवाहपछि धेरै नै परिवर्तन भयो। विवाह अघि तिमीलाई मेरो सबै कुराको ख्याल हुन्थ्यो। मेरो आँखामा हेरेर तिमी भावना बुझ्थ्यौ। मेरो छातीमा कान राखेर धड्कनको कुरा सुन्थ्यौ। हो, तिमी थोरै जिद्दी त पहिलेबाट नै थियौ, तर त्यो जिद्दीपनाभित्र पनि म प्रतिको माया झल्किरहेको हुन्थ्यो। तर पछिल्ला दिनहरूमा तिमीमा धेरै बदलाव आयो। तिमी आफ्नो क्यारियरको पछि मात्र कुद्न थाल्यौ। हप्ता दिनसम्म पनि मेरो हालखबर सोध्न भ्याएनौ। सासाना कुरामा चिडिन थाल्यौ, झनक्क रिसाउन थाल्यौ। मेरो काम कस्तो चलिरहेको छ, मलाई सन्चो छ या छैन, केही मद्दत गरौँ, यो भन्ने कुराहरू त सोच्नै छोड्यौ। तिमीमा टप क्लासको सेफ भन्ने भूत सवार भयो। त्यो भूतले तिमीलाई धेरै परिवर्तन गरिदियो। मेरा झिना मसिना कुराहरूको समेत ख्याल गर्ने तिमी बिहेपछि धेरै कुरा भुल्दै गयौ। तिमीलाई त्यो दिन याद पनि छ जेरोल्ड, जुन दिन तिमी बियरको नसामा धुत भएर मलाई हात उठाएका थियौ नि? त्यो दिन मेरो जन्मदिन थियो। काम मात्र काम, क्यारियर मात्र क्यारियर, तिमी हातमुख धोएर लाग्यौ। मुनि गएपछि मलाई बारम्बार बिहे अघिको जेरोल्डको यादले सताइरह्यो, तर तिमी अर्कै भइसकेका थियौ, त्यसैले फिर्न सकिनँ।
सुरु सुरुमा म धेरै पछुताएँ। तिमीलाई सम्झाउनु पर्थ्यो भन्ने पनि लाग्यो, तर तिमी सम्झिने वाला थिएनौ। बिस्तारै समयले सबै कुरा ठिक गरिदियो। भन्छन् नि, दुनियाँमा सबैभन्दा भरपर्दो औषधि केही छ भने त्यो समय हो। समयको रफ्तारसँगै बिस्तारै तिम्रो यादमा पनि कमी आउन थाल्यो। तिमीले पनि कहिले खोजेनौ, यद्यपि त्यो स्वाभाविक पनि थियो। गन्तव्य नै फरक बनिसकेपछि अर्को बाटोमा हिँडेको बटुवालाई बोलाउनुको अर्थ के रहन्छ र? हे गाइज, सरी, हलो आमा बलुवा हुन आए। लुसी बोलिरहेकी थिइन्। बिचमा अल्बेटाको उपस्थिति भयो। एकछिनपछि मोर्गन र अरू सबै साथीहरू पनि बारमा पसे। सबैजना एक ठाउँमा जम्मा भए। जेराल्ड र लुसी पनि कुर्सीबाट उठेर साथीहरूसँगै उभिए। केही बेरमा मोर्गनले अर्बेटाको हात समातेर सबैलाई सम्बोधन गर्दै भन्यो, साथी हो, हामीलाई थाहा नै छ कि टुरको सेड्युल चेन्ज भएका कारण 15 अक्टोबर यानि कि अल्बेटाको जन्मदिन एभरेस्ट भ्यू हेर्दै मनाउन नपाइने भयो। त्यसैले बर्लिनको मेरो अपार्टमेन्टमा 15 तारिकमा सबैलाई उपस्थित हुनको लागि अनुरोध गरिन्छ। त्यो दिन सबैको उपस्थिति यस कारण पनि महत्त्वपूर्ण छ कि अल्बेटाको जन्मदिनको दिन हामी वैवाहिक बन्धनमा बाँधिँदैछौँ। यो निर्णय हामीले आजै लिएका हौँ। आज हामी निकै नै खुसी छौँ। हामी यसलाई सेलिब्रेट गर्न चाहन्छौँ। यही खुसीको नाम आज एक एक जाम। मोर्गनको कुरा सुनेर सबैले एकपटक खुसी व्यक्त गर्दै ताली बजाए। मोर्गन र अल्बेटाले एकअर्कालाई चुम्बन गरे र एउटा च्याम्पियनको बोतल फोडे। त्यो रात सेलिब्रेसनको रात बन्यो। बारमा भएको नेपाली डिजे मिक्स गीतहरूमा उनीहरू खुब नाचे। नाच्नका लागि गीत बुझिरहनु नपर्ने रहेछ, बस जिउ हल्लाउन मिल्ने कुनै म्युजिक बजे पुग्ने रहेछ। राति अबेरसम्म नाचगान चलिरह्यो। भोलिपल्ट बिहान एउटा माइक्रो हायस, त्यो टोली र तिनका सबै सामान बोकेर पोखरा हिँड्यो। लेकसाइडको एउटा होटलमा पुगेर फ्रेस भएपछि जेराल्ड र लुसी फेवातालको किनारातिर लागे। घाम एकदमै मधुरो भएर पश्चिममा ढल्किँदै थियो। मौसम चिसो थियो। लुसीले सोराहामा किनेको गुलाबी रङको पस्मिनाको पछ्यौरी ओढेकी थिइन्। जेराल्डले आकाशी रङको पातलो स्वेटर लगाएका थिए। उनी नाक सुकसुक पार्दै थिए। तालको किनारामा टहलिँदै गर्दा लुसी जेराल्डसँग सोध्छिन्, अनि बताऊ, कसरी बितिरहेको छ तिम्रो समय? खै के बताउँ लुसी, माफेलाई थाहा छैन। तिमीसँग डिभोर्स भएको केही समयसम्म मलाई एक प्रकारले भन्ने हो भनेदेखि ठिकै पनि लागेको थियो। दिनदिनैका तिम्रा ससाना किचकिचहरूबाट म मुक्त भएको थिएँ। म जे गरौँ मलाई रोक्ने कोही थिएन। यो कपडा यहाँ नराख, जुत्ता ऱ्याकमा राखिहाल, सोफामा पपकर्न नपोख, बियर धेरै भयो, टिभीको भोल्युम कम गर, ड्युटी जानु अघि बाल्कनीको गमलामा पानी हालेर जाऊ, म बिजी छु, ड्रायरको तन्ना लगेर बिस्तारमा मिलाऊ, जाऊ त त्यो फोहोर लगेर बाहिर कम्पोस्ट बिनमा हाल, जे नगर भन्यो त्यही किन गर्छौ, भर्खर पोछा लगाएको छु, एकछिन यता नआऊ। लुसी, यस्ता आदेशबाट म मुक्त भएको थिएँ। यद्यपि तिमीसँग छुट्टिनुको दुःख त थियो नै, तर पनि थाहा छैन किन हो किन मलाई तिमी गएपछिको केही समय आफू स्वतन्त्र भए जस्तो भान भएको थियो। समय बित्दै जाँदा मलाई त्यो स्वतन्त्रता फिक्का फिक्का लाग्दै जान थाल्यो। कामबाट फर्किएर म आफ्नो खुसीले बसेर बियर पिउँथेँ र मन परेको टिभी सो मन लागेको जति ठुलो आवाजमा सुन्थेँ। तर ती दैनिकीहरू दोहोरिएर समयसँगै आइरहँदा मलाई तिम्रो अभाव खड्किन थाल्यो। मैले त्यतिखेर महसुस गरेँ, तिमी पनि मेरो दैनिकीमै पर्दिरहेछौ। तिमीले घरमा कति धेरै काम गरिरहेकी हुँदोरहेछौ, जसलाई मैले कहिले कामको श्रेणीमा राखेकै रहेनछु। हप्तौँसम्म घर सफा नगरेर फोहोर भइरहेको हुन्थ्यो। मसँग टिभी हेर्ने समय त थियो, तर घरमा भ्याकुम गर्ने जाँगर थिएन। गार्बेज बिन भरिएर गन्ध आउन थालिसकेको हुन्थ्यो। बिजुली र पानीको लाइन काटिँदा मात्रै थाहा हुन्थ्यो कि बिल तिर्नको लागि बिर्सिएछु। लुसी, समय बित्दै जाँदा मलाई तिम्रो अभाव खड्किँदै जान थाल्यो। सबैभन्दा ठुलो अभाव त
मलाई तिम्रो मायाको खड्किन थाल्यो। भएपछि तिमीले आफ्नो पढाइ सँगसँगै पढाउन पनि सुरु गरेकी थियौ, घरको काम पनि सबै भ्याउँथ्यौ। म भने तिम्रो व्यस्ततालाई व्यवस्था गर्दो रहेछु। यी सबै कुराहरूको महसुस हुँदा धेरै ढिला भइसकेको थियो। तिमी म्युनिक गइसकेकी थियौ। तिम्रो खोजी गर्ने सोच बनाएर म घरबाट निस्किन्थेँ, तर काममै व्यस्त हुन्थेँ। फेरि घर आएपछि महसुस हुन्थ्यो। धेरै कोसिस गरेँ, तर तिमीलाई खोज्न म्युनिक पुग्ने हिम्मतै आएन। तिमीलाई फोन गर्ने सोच पनि आइरहन्थ्यो, तर मसँग हिम्मत थिएन फोन गरेर बोल्नको लागि। म बियर र कामसँगै रमाउन थालेँ। जब यो ट्रिपको कुरा चल्यो अनि तिमी पनि आउने भन्ने कुरा मैले थाहा पाएँ, समयले एउटा मौका दिँदैछ भन्ने मलाई लाग्यो। आज म त्यही मौकामा सारा कुरा खोलिरहेको छु। जेरोल्ड मनको बह पोखिरहेका थिए। लुसी केही गम्भीर देखिएकी थिइन्। उनले एकपटक तल पारी डाँडामाथिको शान्ति स्तूपातिर हेरिन् अनि भनिन्, जाउँ जेरोल्ड, मलाई जाडो लाग्न थाल्यो। भोलिपल्ट बिहानै सबैजना फेवातालमा बोटिङ गर्नको लागि निस्किए। फेवातललाई हुस्सुको घुम्टोले छोपेको थियो। हातमा चियाको गिलास समातिरहेका जेडीले भने, अझ हुस्सु धेरै बाक्लो छ। मोर्गनले थप्यो, बिहानै बोटिङको प्लान गरेको यही हुस्सुको मजा उठाउनको लागि त हो नि। सबैजना आइसकेका थिए। माछा मार्ने साना साना ढुङ्गाहरू किनारामा तयार थिए। मोर्गन र अल्बेटा एउटा ढुङ्गामा बसे। अरूहरू पनि कोही जोडी मिलाएर त कोही एक्लै एक्लै ढुङ्गामा चढ्न थाले। जेरोल्ड लुसीलाई हेर्दै थिए। लुसी आफै जेरोल्ड चढेको ढुङ्गामा चढिन्। बहानाले पानी खियाउँदा आएको छप्लेङ छुप्लुङ आवाज बाहेक अरू केही सुनिएको थिएन। वातावरण सुनसान थियो। थोरै अगाडि पुगेपछि बाक्लो हुस्सुको पर्दा छिचोल्दै तालबाराही मन्दिर देखियो। मन्दिर परिसरमा केही मान्छेहरू सरसफाइ गरिरहेका थिए। मन्दिरलाई दाहिने पार्दै जेरोल्डको ढुङ्गा शान्ति स्तूपा तलको जङ्गलतिर गयो। ढुङ्गा अगाडि बढ्दै जाँदा पछाडिको तालबाराही हुस्सुको पर्दामा लुक्दै गयो भने अगाडिको जङ्गल देखिँदै गयो। त्यो समयको दृश्य बेहद रोमाञ्चकारी थियो। घाम लाग्नु अघिको मधुरो उज्यालो, डम्मा लागेको हुस्सुको पर्दा, तल पानीको दह, छेउमा सुनसान जङ्गल, आम्ने सामने बसेर यात्रा गरिरहेका जेरोल्ड र लुसी। जेरोल्डको मन नै फुरुङ्ग भएको थियो। केही बेर त्यो हुस्सुभित्र हराएर असीमित आनन्द लिएपछि बिस्तारै पूर्वबाट घामको उज्यालो पर्न थाल्यो। घामका कलिला किरण हुस्सुरूपी चाँदीका रेसाहरूमा बिस्तारै चम्किन थालेका थिए। लुसीको मुहारमा पनि चमक आएको थियो। सायद त्यो तत्कालीन दृश्यले दिलाएको चमक त थियो। चिसोले ग्रसित जेरोल्ड भने बेला बेलामा नाक पुछिरहेका हुन्थे। लुसीले नाक पुछिरहेका जेरोल्डलाई सोधिन्, तिमीले हिजो ट्याब्लेट लिएनौ? लिए, अलिक कम भएको छ हिजोको भन्दा। ट्याब्लेट नलिए पनि उनले लिएको भनेर भने। एकछिनपछि हत्केलाले तालको चिसो पानी खेलाउँदै लुसी बोल्छिन्, जेरोल्ड, एउटा कुरा सोध्छु, बताउँछौ? सोधा न, के कुरा लुसी? के मसँग छुट्टिएपछि तिम्रो जिन्दगीमा कोही आयो? लुसीको प्रश्नले जेरोल्ड एकैछिन अकमक्क भए। फेरि लुसीले नै भनिन्, भन्नै पर्छ भन्ने छैन, नभन्न पनि पाउँछौ। छैन लुसी, तिमी गएपछि मेरो जिन्दगीमा कोही पनि आएको छैन। मैले त यस विषयमा सोच्न पनि भ्याइन, कामसँग नै मेरो लभ पर्यो। जेरोल्ड थोरै मुस्कान थपेर अन्तिमको वाक्य टुङ्ग्याउँछन्। फेरि दुवैजना मौन भए। केही बेरको मौनतापछि लुसीले आफ्नो ज्याकेटको जिपर थोरै माथि तानिन् अनि भनिन्, मेरो जिन्दगीको दलिनमा भने कोही उभिरहेको छ, उभित्र आउने अनुमति मागिरहेको छ। अकस्मात लुसीको मुखबाट निस्किएको यो वाक्यले जेरोल्ड खङ्ग भए। उनले चलाइरहेको बहना रोकियो। ढुङ्गा पनि रोकिएर बिस्तारै ढुलपुल ढुलपुल गर्न थाल्यो। लुसी भन्दै गइन्, सुरुको छ महिना तिम्रो र मेरो सम्बन्धलाई लिएर म धेरै दुःखी भएँ। त्यसपछिको छ महिना
आफूलाई सम्हालेर नयाँ जीवनको बारेमा सोच्न थाले। त्यति बेलासम्म तिमी र तिम्रा यादहरू कम हुँदै जान थालेका थिए। यसै क्रममा एक दिन स्कुलमा नयाँ शिक्षकको आगमन भयो। उसको नाम लुइस हो। ऊ हेर्दा आकर्षक पनि छ। सुरु सुरुमा मैले उप्रति कुनै पनि रुचि देखाएकी थिएन, तर एउटै स्कुलमा पढाउने भएकोले हामी बिस्तारै घुलमिल हुँदै गयौँ। जब म लुइससँग घुलमिल हुँदै जान थालेँ, मलाई उसका आनी बानी र बोलीचाली राम्रो लाग्दै जान थाल्यो। उप्रति मेरो आकर्षण बढ्नुको कारण उसको आनी बानी मलाई तिम्रो जस्तै लाग्यो, तर बिहे अघिको तिम्रो। हामी चाँडै नै मिल्ने साथी भयौँ। एक दिन मैले उसलाई तिम्रो बारेमा पनि बताएँ। उसले मेरो पीडालाई महसुस गर्यो। त्यस दिनदेखि ऊ झनै मेरो नजिक हुन थाल्यो। हामी नेपाल ट्रिपमा आउनुभन्दा दुई दिन अगाडि उसले मलाई पहिलो पटक डिनरका लागि बोलाएको थियो। डिनरमा उसले मलाई सिधै बिहेको लागि प्रपोज गर्यो। लुइसले अचानक बिहेकै प्रस्ताव गर्ला भनेर मैले सोचेको थिइनँ। यद्यपि ऊ मलाई राम्रो लाग्थ्यो। बिहेपछि तिमीबाट हराएको मायालु जेरोडलाई सायद मैले लुइसभित्र देख्न थालेकी थिएँ, तर अचानक बिहेकै प्रस्ताव आउँदा भने मैले कुनै निर्णय लिनको लागि सकिनँ। मैले उसलाई आफू नेपाल घुम्नको लागि जान लागेको र फर्किएपछि यसबारेमा निर्णय गरेर जवाफ दिने कुरा बताएँ। उसले सहजै मेरो कुरा मान्यो। ऊ मेरो जवाफ पर्खिरहेको छ। लुसीले आफ्ना कुरा सकुन्जेलसम्म जेरोल्ड घाइते भइसकेका थिए। उनको मनमा पलाएका आशाहरू हुस्सुभित्र हराउन थालेका थिए। जेरोल्ड एकपटक लुसीतिर हेर्छ। लुसीको अनुहार उनलाई झन्झन प्यारो लाग्न थालेको थियो। उनलाई भन्न मन लागेको थियो, लुसी, म पहिलेकै जेरोल्ड बनिसकेको छु। म तिमीलाई त्यसै गरी माया गर्न चाहन्छु जसरी बिहे अघिका दिनहरूमा गर्थे। तर जेरोल्ड त्यो भन्नको लागि सक्दैनन्। लुसीले बताइसकेकी थिइन् कि उनी पनि लुइसलाई चाहन थालेकी छिन्। जेरोल्डलाई त्यही कुराले रोक्यो। केही नबोलिकन जेरोल्ड बहना चलाउन थाल्यो। ढुङ्गा गरुङ्गो गरी किनारातिर आउँदै थियो। ब्रेकफास्ट गरिसकेपछि टोली डेभिड फल्स जानको लागि तयार भयो। जेरोल्डलाई भने आफ्नो यात्रा फेवातालमै टुङ्गिएको जस्तो लागिरहेको थियो। जेडीले सबैलाई जम्मा गरे र भने, हिउँदमा पानी सानो हुन्छ, डेभिड फल्सको भरपूर मजा उठाउनको लागि पाइँदैन। बर्खामा ठुलो खोला गुफामा खसेर हराएको हेर्दा साह्रै मजा हुन्छ। जेरोल्ड पनि नाक सुक्क पार्दै जेडीको कुरा सुनिरहेका थिए। त्यसपछि उनीहरू सारङकोटको डाँडोतिर लागे। उसु लगभग निक्रिसकेको थियो भने घाम मधुरो लागिरहेको थियो। सुन्दर नगरी पोखराको शिरमा टलक्क टल्किएको अन्नपूर्ण र माछा पुछ्रेले सबैको मन मोहित पारिदियो। जेडीले जेरोल्डको छेउमा उभिएर भने, हामी भाग्यमानी रहेछौँ, आज हिमाल छर्लङ्ग देखिएको छ। जेरोल्ड एउटा जवाफ मनमा नै खेलाउँछन्, तर फर्काउँदैनन्। मेरो भाग्य त लुसीलाई जिन्दगीमा फिर्ता ल्याउनुमा भेटिने थियो, तर के गर्नु, सबै सकियो। दिउँसो बाटोमै लन्च गरेर उनीहरू सिधै गुफातिर लागे। बाटोमा केआइसिङ पुलको छेउबाट तल झरेर भाँसिएको सेती नदीको दृश्य अवलोकन गरेर उनीहरू महेन्द्र गुफातिर लागे। त्यसपछि चमेरो गुफा गए। चमेरो गुफाभित्र भित्तामा झुन्डिएका चमेराहरूलाई लुसी र जेरोल्डले सँगै बसेर हेरे। गुफाबाट निस्किने बेलामा साँगुरो घाँटी जस्तो बाटो भएर थोरै उकालो हिँड्नु पर्थ्यो। साँगुरो र अप्ठ्यारो बाटो उक्लदै गर्दा अघिअघि हिँडिरहेकी लुसी चिप्लिएर तल छरिन्। उनलाई जेरोल्डले च्याप्पै समाते। जेरोल्ड भित्तामा ठोकिए भने लुसी उनको छातीमा टाँसिन्। धेरैपछि उनीहरू बिचमा दूरी रहेन। निस्किने बेलामा गुफाको टुप्पोबाट आएको थोरै उज्यालोमा उनीहरूले एकअर्कालाई नजिकैबाट हेरे। उनीहरूले फेरिरहेको तातो सास एकअर्काको अनुहारमा ठोक्किरहेको थियो। जेरोल्डलाई एकाएक खै के भयो। उनले लुसीको ओठमा चुम्बन गर्ने कोसिस गरे। लुसीले केही अप्ठ्यारो मानिन्, तर जेरोल्ड रोकिएनन्।
केही बल प्रयोग गरेरै उनले लुसीलाई चुमिदिए। लुसीले सायद त्यो अपेक्षा गरेकी थिएनन्। उनी जेरोल्डलाई केही पर धकेल्छिन्। उनको अनुहारमा केही रिस झल्किएको थियो। उनी केही नबोली गुफाबाट निस्किन्। साँझ होटल फर्किएपछि जेरोल्ड लुसीसँग माफी माग्दै भन्छन्, लुसी मलाई माफ गर, मैले तिमी डिभोर्स भइसके कि मेरी पूर्व पत्नी हो भन्ने नै बिर्सिएछु। जेरोल्डका कुरा सुनिसकेपछि लुसी भन्छन्, ठिकै छ, केही छैन। त्यो रात उनीहरू बीच अरू कुराकानी भएन। दुई दिनपछि लुक्ला जाने कार्यक्रम तय भएको हुनाले अर्को दिन बिहान टोली काठमाडौँ फर्कियो। सात अक्टोबर साँझ 5 बजे सुन्धाराको होटलमा पुगेर केही समय विश्राम गरिसकेपछि साथीहरू रानी पोखरी हुँदै ठमेल घुम्नको लागि निस्किए भने जेरोल्ड र लुसी तारहरातिर लागे। $8 दुईवटा टिकट लिएर उनीहरू घुमाउरो सिँढी हुँदै धरहरा चढे। जेरोल्ड रुगाले ग्रसित भइसकेका थिए। उनको टाउको र आँखाको भित्री भाग पनि दुखिरहेको थियो। उनी सिरक ओढेर सुत्नको लागि चाहन्थे तर लुसीको आग्रहलाई नकार्न सकेनन्। एकछिन मधुरो हुँदै गएको काठमाडौँको वातावरण निहालिसकेपछि बाल्कोनीको रेलिङलाई दुवै हातले चरप्प समातेर लुसीतिर हेर्दै जेरोल्ड सोध्छन्, त्यसो भए लुइसको बारेमा तिमीले के फैसला गर्ने निर्णय गर्यौ त? अचानक त्यस्तो प्रश्न सुनेर लुसीले आफूलाई थोरै सतर्क गरिन् अनि भनिन्, निर्णय अझै पनि गरिसकेकी छुइनँ। ऊ असल छ, राम्रो पनि छ, बानी व्यवहार पनि राम्रो छ, मलाई माया पनि गर्छ, तर मलाई उसमा केही नपुगे नपुगे जस्तो लागिरहेछ। फेरि सोच्छु, सबै मानिसमा केही न केहीको अभाव त हुन्छ नै। लुसीको कुरा नसकिँदै जेरोल्ड गम्भीर भइसकेका थिए। आफूलाई सम्हालेर उनले भने, लुसी मलाई थाहा छैन तिम्रा यी सबै कुराहरू सुनिसकेपछि पनि मैले यसरी कुरा गर्नु उपयुक्त हुन्छ या हुँदैन, तर पनि म भन्न चाहन्छु, तिमीसँग डिभोर्स भएपछि फेरि मलाई तिमीसँगै प्रेम भएको छ। तिमी गएपछि प्रेमकै अभावमा मैले प्रेम के हो भनेर बुझेँ। तिम्रो अभावले मलाई ठुलो पाठ सिकायो। म बिएपछि बदलिएकै रहेछु, फेरि तिमी गएपछि बदलिएको छु। यतिखेर म तिम्रो पुरानै जेरोल्ड हुँदैछु। के हामी दुईको बाटो कुनै मोडमा फेरि मिलेर एक हुनको लागि सक्ला? जेरोल्डको कुरा सुनिसकेपछि लुसी भन्छन्, जेरोल्ड सायद अब सबै ढिला भइसक्यो। मैले यसबारेमा केही सोचेकी छुइनँ। तर पनि लुसी, भइगयो जेरोल्ड, यो विषयलाई धेरै नतन्काएकै राम्रो। लुसीको कुराले जेरोल्डलाई दुखी बनायो। टाउको र आँखाको गेडी दुखी रहेको बेलामा जेरोल्डको मन पनि नमजाले दुख्यो। उनलाई धरहरामा उभिरहन मन लागेन। उनी केही नबोली सिटीबाट तल झर्न लागे। किन यति चाँडै झर्न लागेको? लुसीले आश्चर्य प्रकट गरेको जस्तो गरिन्। यद्यपि उनलाई थाहा थियो कि उनको कुराले जेरोल्डको चित्त दुखेको छ। जेरोल्ड चुपचाप सिँढी झर्न थाले। लुसी पनि उनलाई पछ्याउँदै झरिन्। अलिकति तल पुगेपछि सायद दुखेको मन फुलाउने कोसिस गर्दा गर्दै जेरोल्डको आँखा धमिलियो अनि गोडा लडखडाए। उनले सिँढीको एउटा खुड्किलो टेक्नै भुलेछन्। उनी लडे। उनको टाउको भित्तामा पचारियो। लुसी आत्तिदै आइन् र अरूको मद्दत लिएर उनलाई नजिकैको अस्पताल पुर्याइन्। उनको दायाँ खुट्टो मर्किएछ अनि टाउकोमा पनि सामान्य चोट लागेछ। साँझ खाना बोकेर लुसी जेरोल्डको कोठामा पुगिन्। सिरानी आड लगाएर बसिरहेका जेरोल्डलाई दालको तातो सुप दिँदै लुसी भन्छन्, सायद तिमी भोलि हिँड्नको लागि सक्दैनौ, के म पनि तिमीसँगै बस्छौ? खुट्टो मेरो मर्किएको हो लुसी, तिमी किन बस्छौ?
सगरमाथा हेर्ने तिम्रो ठुलो इच्छा छ, तिमी जाऊ। तिमीलाई मद्दत चाहिने हो कि भनेर नि। मनै अपाङ्ग भइसकेको छ, खुट्टा जाबो के हो र, हिँड्न नमिले पनि म म्यानेज गर्न सक्छु, फेरि गाह्रो पर्ने हो कि। पर्दैन लुसी, बितेका 2 वर्षमा समयले मलाई धेरै कुरा सिकाएको छ। अब हाम्रो बाटै फरक भइसकेपछि एकैछिन देउरालीमा सँगै बसेर के गर्नु, आखिर एक्लै नै हिँड्नु पर्नेछ। मर्न त सक्दिन नै, त्यसैले मलाई तिमी बिना जिउने बानी पनि पार्नु छ। अब अरू कुनै विकल्प पनि त रहेन। जेरोल्डको कुरा सुनेर लुसी गम्भीर भइन्, तर पनि मौन रहिन्। जेरोल्ड फेरि भन्छन्, लुसी के साँच्चै नै ढिला भइसकेको हो त? के आवेशमा आएर एउटा कागजमा गरेको हस्ताक्षरले मनको सम्बन्ध सहजै तोड्न सक्छ? भनिन्छ नि, प्रेममा सबै कुराहरू क्षम्य हुन्छ। के डिभोर्स नामक हाम्रो कानुनी गल्तीलाई हाम्रो वर्षौँ पुरानो आत्मीयताको जगमा उभिएको भावनात्मक प्रेमले क्षमा गर्न सक्दैन? भन न लुसी। लुसीले केही भनेनन्। उनले गिलासको मनतातो पानी र 2 औषधिका चक्की जेरोल्डलाई दिइन्। जेरोल्डले औषधि खाँदै गर्दा पनि जवाबको अपेक्षा गरिरहे, तर त्यस विषयमा लुसीले कुनै पनि प्रतिक्रिया जनाइनन्। घडी हेरेर विषयान्तर गर्दै उनी भन्छन्, जेरोल्ड म सुत्न जान्छु, लुक्लाका लागि हाम्रो भोलि बिहान 6:50 फ्लाइट छ। आफ्नो प्रश्नको उत्तर नपाइसकेपछि जेरोल्ड बेचैन भए, तर उनले त्यो बेचैनीलाई दबाएरै भने, ओके लुसी, गुड नाइट। यति भनेर उनी सिरकले मुख छोपेर सुतिदिए। एकैछिनमा कोठाको बत्ती बन्द भयो, ढोका खुल्यो अनि फेरि बन्द भयो। लुसी निस्केर गइन्। 8 अक्टोबर बिहान होटलको एक्सटेन्सन बज्यो। फोनको घन्टीले चिसो मौसममा सिरकमुनि लुकिरहेका जेरोल्डको निन्द्रा बिथोलिदियो। भित्ताको घडीमा बिहानको ठिक 6 बजेको थियो। जेरोल्ड सिरकबाट हात मात्र निकाल्छन् अनि मन नलागी नलागी फोन उठाउँछन्। हेलो, सरी जेरोल्ड, तिमीलाई बिहानै डिस्टर्ब गर्ने मन त थिएन, तर फोनमा लुसीको आवाज आयो। जेरोल्ड निन्द्राकै तालमा सोध्छन्, तिमीहरू हिँडिसक्यौ? एयरपोर्ट पुगिसक्यौ? ए ल ल, आँखाभरि हेर्नु सगरमाथालाई, धित नमरुन्जेल। सुन न जेरोल्ड, भन न। हुन त यो कुरा लुक्लाबाट फर्किएपछि मात्र भन्छु भन्ने सोचेकी थिएँ, तर मनले पर्खिन मानेन। लुसी, के कुरा हो र? मैले हिजो रातभरि धेरै सोचेँ, मनमा धेरै कुराहरू आए, तर म अन्त्यमा एउटै निचोडमा पुगेँ। कस्तो निचोड? जेरोल्ड, के तिमीले आफ्नो अपार्टमेन्ट बेच्ने बारेमा केही सोचेका छौ? मतलब? मैले कुरा बुझिनँ लुसी। डियर, अब सँगै बस्ने भएपछि 2 अपार्टमेन्ट किन चाहियो? ओ माई गड डियर, साँच्चै हो? कतै म सपनामा त छैन? हो जेरोल्ड, तिमी विपनामै छौ। तिमीले ठिक भनेका रहेछौ। एउटा पेपरमा गरेको हस्ताक्षरले मनको सम्बन्ध र भावना तोड्न सक्दैन। डिभोर्स हाम्रो आवेगले गरेको गल्ती थियो। मेरो मनले त्यो गल्तीलाई गल्ती सम्झेर माफी गरिदियो। धेरै थोरै गल्ती हामी दुवैको थियो। प्रेममा भएका ती गल्तीहरू एकपटकका लागि क्षम्य भए। अब बाचा गरौँ, अर्कोपल्ट कुनै गल्ती दोहोरिने छैन। बाचा भयो लुसी, तिमीलाई म कसरी भनौँ? यतिखेर मेरो मनमा रङ्गी चङ्गी खुसीका फुलहरू फुलिरहेका छन्। भो धेरै इमोसनल नहौ, अहिले फोनमै रौला नि फेरि। म लुक्लाबाट फर्किसकेपछि तिम्रो काखमा बसेर गनौला नि कति रङका कतिवटा फुल फुलेका रहेछन्। अहिले फोन राखेँ है, बोर्डिङको टाइम भयो। लुसी, भन जेरोल्ड। इस्लिबेडिस आहोक। ए रुक रुक, जेडीले कुरा गर्ने अरे। हेलो जेडी। जेरोल्ड, बधाई छ। ओ, तिमीलाई पनि सबै थाहा भइसक्यो?
सबैलाई थाहा भएको कुरा मलाई थाहा नहोला र ओके ओके राम्रोसँग घुमाएर ल्याउनु है म जाँदै छुइनँ हाम्रो लुक्लाकै गाइडले हेर्छ ए हो र हो म दिउँसो होटल आउँछु केही चाहियो भनेदेखि भन्नु साँझ हजुरआमालाई भेट्नको लागि जाँदैछु भोलि दसैँको टिका थाप्नको लागि ओके एकचोटि लुसीलाई देऊ त लुसी भित्र छिरिसकिन् फोन राखिसक्दा पनि लुसीसँग भएको संवाद जेरोडलाई सपनै जस्तो लागिरहेको थियो उनी यति खुसी थिए कि जुन खुसीको बयानै गर्न सकिँदैन थियो बिस्तारमै पल्टिएर जेरोल्ड धेरै बेरसम्म लुसीलाई सम्झेर टोलाइरहे टोलाउँदा टोलाउँदै चिसो मौसममा न्यानो सिरकभित्र बसिरहेका जेरोल्डलाई अघि अघि छोडेको निन्द्राले फेरि समात्यो जेरोल्ड घुमेको माया पाएकोमा आनन्दको गहिरो निन्द्रामा डुबिरहेका थिए फेरि पनि उनलाई फोनकै घन्टीले ब्युजायो त्यति बेला बिहानको 8 बजिसकेको थियो जेरोल्ड फोन उठाउँछन् हेलो हेलो जेरोल्ड उताबाट जेडीको आवाज आयो उसको आवाजमा रोदन भरिएको थियो जेरोल्ड सोध्छन् जेडी के भयो तिमीलाई किन रोएको जेरोल्ड भन न जेडी म सुनिरहेको छु जेरोल्ड लुक्ला एयरपोर्टमा ल्यान्डिङ गर्ने क्रममा यति एयरलाइन्सको प्लेन क्र्यास भयो के भन्दैछौ तिमी हो जेरोल्ड जेडीको रोदन जारी नै थियो उसले भन्दै गयो दुईजना अस्ट्रेलियन पर्यटक र हाम्रो ग्रुपका 12 कोही पनि बाँचेनन् जेरोल्ड एकजना पाइलटको मात्र जीवितै उद्धार भएको खबर आएको छ हेलो हेलो जेरोल्ड के तिमी सुनिरहेका छौ हेलो आँखा खुल्दा जेरोल्ड कुनै अस्पतालको बेडमा पल्टिरहेका थिए त्यो रात बर्दुबेको शान्त बारमा जेरोल्डले आफ्नो प्रेमको वियोगान्त कथा सक्दै गर्दा निकै अफेर भइसकेको थियो मलाई बियरको नसा र जेरोल्डको कथा दुवै बेसमारी चढेको थियो ड्रिङ्कपछि ड्राइभ गर्ने त कुरै भएन जेरोल्डलाई होटेलसम्म पैदल छोडेर म ट्याक्सीमा रसिदिएको आफ्नो कोठातिर लागेँ त्यो रात मैले कोठामा पुगेर बेसमारी उल्टी गरेँ उल्टी गरिसकेपछि बियरको नसा भने उत्रिँदै गयो तर जेरोल्डको कथा उत्रिएन उत्रिँदै उत्रिएन र लेखक जिएस पौडेलले लेख्नुभएको एक सरको मायाभित्र रहेको यस सानो कथा छोटो अंश हामीले सकेका छौँ यो जेरोल्ड र लुसी बिचको प्रेम कथा रहेको थियो एउटा वियोगान्त प्रेम कथा र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै आउनेछौँ यो कथा तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु र अनुरोध गरे मैले प्लिज प्रतिक्रिया दिनुहोला र फेरि पनि हामी छिट्टै भेट्नेछौँ अर्को कथाको साथमा त्यतिन्जेल स्वस्थ रहनुहोला मस्त रहनुहोला र व्यस्त रहनुहोला र यस अगाडि आएका कथाहरू पनि तपाईँले सुन्नको लागि सक्नुहुनेछ र यही भन्दै म यमन बिदा हुन्छु नमस्कार